हिस्ट्री अफ नेपालीज मैथमेटिक्स जैसे हम लोग मैथमेटिक्स को नेपाल में खास कुछ ठूल योगदान छे तापनि कई टर्म को यो डिस्कवर गरेको नेपालीज मैथमेटिशियंस जिससे मैथमेटिक्स इंडिपेन्डेन्ट बनाइएको इसमें सब भाग पैला सुरुआत भएको लिच्छवी विपुल लिच्छवी विपुल को बेला में एउटा हाम्रो यूनिट आएको थियो खड़िका अनि एउटा कोष खड़िका को यूज गर्थ्यो लिच्छवी टाइम को पीपुल मेजरमेंट अफ लैंड एरिया को पीपुल खड़का यूनिट यूज गर्थ्यो क्षेत्रफल जमीन को क्षेत्रफल मेजरमेंट करना को सीमिलरली उनीहरुले एउटा अझै यूनिट को डिस्कवर गरे थियो कोष जसका अहिलेसम्म हामीहरुले यूज गरे त्यसको काम के थियो डिस्टेंस मेजरमेंट करने जो नेपालीज मैथमेटिक्स को एउटा ठूलो योगदान छ जसले दुईवटा यूनिटहरु एकाईहरु खोज गरेर दियो एउटा क्षेत्रफल मेजरमेंट गर्नको लागि र अर्को कोषलाई मेजरमेंट गर्नको त्यो लेंथलाई मेजरमेंट गर्नको लागि जुन अहिलेको समयमा आएर हामीहरु बिर्सिसकेको छु जुन हाम्रो बुकले अथवा हाम्रो समाजले यो युनिटहरुलाई बिस्तारै बिस्तारै ग्याप गर्दिएको हाम्रो सोसाइटीबाट जसलाई ठीक यस्तै हाम्रो केही समय पश्चात 15th century तिर किंग राम शाह को बेला में दुईवटा यूनिटर अजय आए इंट्रोड्यूस्ड भयो त्यो यूनिटर थियो माना एंड पाथी जिसको यूज हुन्थ्यो वेटलाई मेजरमेंट करने अनि वेटलाई मेजरमेंट करना को लागि माना एंड पाथी यूनिटर को डिस्कवर भयो किंग राम शाह को बेला में बट यस्ता स्टैंडर्ड फॉर्म में लगने काम जस्ती मल्ले गर्नुभयो 1350 AD तिर वहाँले यो जुन हाम्रो यूनिटर छ माना एंड पाथी अहिले स्टैंडर्डाइज गरेर यसलाई फरेनसम्म पनि पुर्याउनु भयो बट खासै सफलता पाएन यो एकाइहरूले अनि आजको समयमा हामी माना एन्ड पाथी युनिटलाई पनि बिर्सिसकेछौँ ठिक त्यस्तै केही दिन अगा केही वर्षपछि हाम्रो एउटा न्युरा स्क्रिप्ट आयो रञ्जना स्क्रिप्ट जुन 20th century अहिलेसम्म यो युनिट इन्डिया र नेपालभित्र युज भइरहेको थियो बट आजको समयमा आएर यो युनिटहरू पनि हाम्रो यो न्युराजहरू पनि हाम्रो बुकतिर स्टडी गर्न मिल्दैन गैप भइसकेको रञ्जना स्क्रिप्ट भनेपछि हाम्रो न्युमरल्सको फर्म जसलाई अहिले पनि फिल्म इंडस्ट्रीहरूले गेमिंग कम्पनीहरूले यूज गरि नै रहेछ अनि यसलाई यो स्क्रिप्ट यो जुन रञ्जना स्क्रिप्ट हो त्यसलाई नेवारी ल्याङ्ग्वेजमा आजसम्म हाम्रो नेपालभित्र प्रयोगमा भइराखेको तर हाम्रो बुकभित्र यतातिरको टेक्स्ट बुकहरूतिर नेवा रञ्जना स्क्रिप्टको कुनै खासै उल्लेख गरिएको छैन यो जुन तीनवटा छन् हाम्रो नेपालको म्याथमेटिक्सको हिस्ट्रीभित्र एउटा ठुलो योगदान अथवा ठुलो खोजानी भन्न सक्छु जुन हाम्रो नेपालको सोसाइटीहरूले अथवा नेपालीज म्याथमेटिसियन्सहरूले यसलाई बिर्सिसकेको